संपूर्ण आदिवासी जनजाति साथीहरु र संपूर्ण उपस्थित मित्रहरु र कलाकार र पत्रकार सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र संपूर्ण जनवर्गीय संगठनको तर्फबाट स्वीकार शान्तिकारी अभिवादन। आज 29औं विश्व आदिवासी जनजाति दिवस विश्वभरि छरिएर रहेका आदिवासी जनजातिहरु र नेपालभित्र रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरुमा आज 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज विभिन्न आदिवासी जनजातिहरुले कार्यक्रमहरु मनाइराख्नु भएको छ, सडकहरुमा र्यालीहरु निकालिराख्नु भएको छ र पहिचानका नाराहरु उठिराखेको हामी यहाँ आउँदै गर्दा पनि सुनिराखेका छौँ। र आज वास्तवमा आज आदिवासी जनजातिहरु राज्य सरकारका अधिकारबाट वञ्चित भइराखेका छौँ। आज हामी भित्र भएका ती कला, ती संस्कृति, ती संस्कारहरू, ती पहिचानहरू आज दलाल राज्य व्यवस्थाले दिन चाहिराखेको छैन र अधिकारको निमित्त निरन्तर अखिल नेपाल आदिवासी जनजाति अगाडि बढिराखेकै छ। नेपालकै सन्दर्भमा विभिन्न आन्दोलनहरू, 10 वर्षको महान जनयुद्धमा पनि यी आदिवासी जनजातिको तर्फबाट ठुलो एउटा बलिदान, ठुलो एउटा लगानी र त्यागहरू नभएका छैनन् र सम्पूर्ण आदिवासीहरूलाई एउटा सङ्घर्षमा जुटाउने कुरा राजनीतिक सचेत गराएर राजनीतिक अधिकार प्राप्त गराउनको निमित्त विभिन्न कोणबाट सचेत तुलाउँदै सङ्घर्षको मैदानमा लहराउन सफल भएको थियो। आज यो देशमा जसरी लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन पुग्यो र तिनै दलालहरू, तिनै संसदीय व्यवस्था सहितको जो लोकतान्त्रिक गणतन्त्र आयो र यो लोकतान्त्रिक गणतन्त्र यिनै संसदीय व्यवस्थाको बीचबाट यिनै उपेक्षित आदिवासी जनजातिहरूले आफ्नो पहिचान सहितको अधिकारहरू प्राप्त गर्न सकेनन्। आज आत्मनिर्णयको अधिकारहरू त्यो प्राप्त गर्न सकेनन् र त्यो अधिकारको निमित्त अझै सङ्घर्षको निमित्त हामी तयार हुन आवश्यक छ भन्ने मलाई लाग्छ। आज राष्ट्रियताको सवालले जनतन्त्रको सवालबाट हरेक कोणबाट आज सङ्कटग्रस्त देश बनिराखेको छ। आज भ्रष्टाचार मौलाइराखेको स्थिति छ। सुन तस्करहरू आज दिनानुदिन क्विन्टल क्विन्टलका सुन तस्करहरू आज मौलाइराखेका छन्। आज शासक दलालहरू भ्रष्टाचारमा लिप्त छन्। तिनै तस्करीहरूको चाहिँ लिप्त भइराखेको यो अवस्थामा उत्पन्न परेका जनजातिहरू आज लिङ्गे हिसाबले महिलाहरू र श्रमिक वर्गहरू सम्पूर्ण ती उत्पीडित जाति क्षेत्र लिङ्गहरू एक ढिक्का भएर यो सत्ताको विकल्पमा आज सम्भावना वर्गको राज्य सत्ता प्राप्तको निमित्त अगाडि बढ्नु नै एकमात्र विकल्प हो भन्ने मलाई लाग्छ। आजको यस ऐतिहासिक दिनले सम्पूर्ण आदिवासीहरूलाई आफ्नो अधिकारको निमित्त, आफ्नो मुक्तिको निमित्त अगाडि बढ्नको निमित्त एउटा नयाँ सन्देश प्रवाह गर्न सफल रहनेछ भन्ने मैले त्यो आशा व्यक्त गरेको छु। आज विभिन्न एनजिओ र आइएनजिओको नामबाट यी कार्यक्रमहरू त अगाडि बढिराखेका छन् तर यो सत्ताको विरुद्धमा गइराखेको छैन र यो व्यवस्थाको विरुद्धमा गइराखेको छैन। यो सीमित विभिन्न भनाइहरूको विरुद्धमा आज जातिहरू एक ठाउँमा केन्द्रीकृत त भइराखेको छ तर पनि त्यसले अन्तत हाम्रो राजनीतिक अधिकारलाई सुनिश्चित गर्न सक्दैन, हाम्रो पहिचानलाई हामीले रक्षा गर्न सक्दैनौँ। हामीले जो भन्दै आएका थियौँ, हामीले जो एउटा पहिचान सहितको सङ्घीय राज्यको जो परिकल्पनाको बिचबाट अगाडि बढ्दै गर्दा हामीले उठान गरेका नाराहरू आज विभिन्न सडकहरूमा आफूले
जनजातिहरु अगाडि बढ्न जरुरी छ।